नमस्कार। युथ थिंकर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारेको कार्यक्रम कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तुता निष्मा चौधरी। यस कार्यक्रममा हामी कोभिड-19 महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आज एपिसोड 8 र आजको एपिसोडमा हामी कोभिड-19 महामारीका कारण अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे टिपिओ नेपालका चिकित्सक मनोविद सबिना महर्जनजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सबिनाजी, कार्यक्रममा स्वागत छ। नमस्ते निस्माजी। आरामै हुनुहुन्छ? आरामै छु। फेरि एकपटक एपिसोडको लागि यहाँलाई भेट्न पाउँदा एकदमै खुसी लाग्यो। मलाई पनि एकदमै खुसी लागेको छ। अब आजको एपिसोडमा चाहिँ हामी अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूमा देखा पर्ने मानसिक समस्या, मनोसामाजिक समस्याको बारेमा छलफल गर्नेछौँ। अनि समाधान त यहाँले हामीलाई बताइ नै दिनुहुन्छ। हजुर, पक्कै पनि। अब अहिलेको समयमा हामीलाई अग्रपन्थीमा रहेर स्वास्थ्य कर्मीहरूले सुविधाहरू प्रदान गरिरहनु भएको छ, सुखहरू प्रदान गरिरहनु भएको छ, आफ्नो सेवा दिइरहनु भएको छ होइन। अहिलेको समयमा उहाँहरूले बिरामीहरूलाई हेरचाह गर्ने यस्तो भयावह समय छ। यस्तो समयमा उहाँहरूमा कस्तो किसिमको मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्छन्? धन्यवाद निस्माजी, एकदमै राम्रो प्रश्न राख्नुभयो होइन। यस्तो महामारीको बेलामा चाहिँ अग्रपन्थीमा काम गर्ने स्वास्थ्य कर्मीहरूमा जस्तै डाक्टर, नर्स र अस्पतालको सहकर्मी साथीहरूमा चाहिँ कोरोनाको सङ्क्रमणको बिरामीहरू धेरै हेर्न पर्ने, कामको तनाव होइन। त्यस्तै गरेर अर्को चाहिँ अब कोरोनाको बिरामी हेर्दाखेरि होइन, अब घरमा जाँदाखेरि पनि कोरोना सङ्क्रमण हुन्छ कि भन्ने डर होइन, त्यो त पक्कै पनि हुने भइहाल्यो। जसले गर्दा उहाँहरूमा थप भावनात्मक रूपमा डर लाग्ने, आत्तिने, चिन्ता बढ्ने पनि महसुस गर्नुहुन्छ। र धेरै अनुसन्धानहरूमा पनि के पाइएको छ भनेदेखि स्वास्थ्य कर्मीहरूमा यस्ता खालका भावनात्मक होइन डर, चिन्ताहरू र मनोसामाजिक समस्याहरू चाहिँ देखा परेको छ होइन। जसमा चाहिँ विशेष गरी मनोसामाजिक समस्याहरू विशेष गरी निन्द्रामा गडबडी, निराशापन, काम गर्न जाँगर नलाग्ने, ध्यान केन्द्रित गर्न गाह्रो हुने, निन्द्रामा गडबडी जस्ता चाहिँ मनोसामाजिक समस्याहरू चाहिँ देखा परेको छ। जसले गर्दा उहाँहरूमा चाहिँ मानसिक सुस्वास्थ्य रहनु एकदमै जरुरी हुन्छ। पक्कै पनि सबिनाजी, अहिलेको समयमा बिरामीहरूलाई हरेक दिन भेट्नु पर्दा, बाहिर जानु पर्दा, काम गरिरहनु पर्दा त यस्तो किसिमको भावनाहरू आउनु स्वाभाविकै हो होइन। अब यस्तो समस्याहरू आउँदाखेरि उहाँहरूले कस्तो उपायहरू अप्नाएर त्यसको समाधान गर्न सक्नुहुन्छ होला? यस्तो अवस्थामा चाहिँ होइन, आपतकालीन अवस्थामा अग्रपन्थीमा काम गर्ने व्यक्तिहरूमा चाहिँ विशेष गरी स्वास्थ्य कर्मीहरूमा यस्ता विभिन्न खालका सोचहरू आउँछ। अघि माथि पनि मैले उल्लेख गरेका थिएँ, जस्तै म कमजोर छु होइन, अब म काम गर्न सक्दिनँ कि भन्ने सोचहरू आउन सक्छ। हो त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो वर्तमान स्थितिमा रहनु होइन, स्थितिकरण गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ पछि गएर पनि त्यो कुराहरू चाहिँ समाधान गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यसमा चाहिँ थुप्रै चरणहरू छ होइन। अब पहिलो चरणमा चाहिँ मैले चाहिँ स्वास्थ्य कर्मीहरूलाई के बताउन चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ परिचान गर्ने, नोटिसिङ द्याट थट्स भन्ने हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ आफूलाई कस्तो खालको सोचहरू आइरहेछ कि होइन, अनि त्यस्तै गरेर के भइरहेछ होइन, त्यो भनेर चाहिँ आफूले चाहिँ परिचान गर्नु पर्यो। र भावनात्मक रूपमा पनि कस्तो महसुस भइरहेछ जस्तै होइन, त्यो पनि महसुस गरेको कुरा पनि व्यक्त गर्नु पर्यो। अब त्यसलाई चाहिँ हामी परिचान गर्ने भन्छौँ। अब उदाहरणका लागि चाहिँ होइन, अब स्वास्थ्य कर्मीहरूमा चाहिँ के देखेको छ भनेदेखि अब उहाँहरूमा चाहिँ मुटु ढुकढुक हुने होइन, अब छाती भारी भए जस्तो हुने, हात खुट्टाहरू जमजमाउने होइन, त्यस्तो समस्याहरू देखेको छ। अब त्यसलाई चाहिँ उहाँले पहिला चाहिँ त्यो चाहिँ मलाई चाहिँ शारीरिक रूपमा यस्तो कुरा भएको छ भनेर परिचान गर्नु पर्यो होइन। अब अहिले पनि हामी कुरा गर्दै गर्दा यी पोडकास्टमा पनि मलाई पनि अब यो पोडकास्ट कहिले सक्छ भन्ने पनि सोचहरू आइरहेको छ होइन। अब त्यो चाहिँ नोटिसिङ द्याट थट्स भयो। दोस्रो चरणमा चाहिँ हामीले चाहिँ नाम दिने भन्छौँ, यसलाई चाहिँ नेमिङ गर्ने भन्छौँ होइन। अब यसलाई चाहिँ नाम दिँदाखेरि चाहिँ हामीलाई चाहिँ एउटा सहजीकरण पनि हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ स्वास्थ्य कर्मीहरूले यस्तो खालको होइन, अब मुटु ढुकढुक हुने अनि त्यस्तै गरेर मन भारी हुँदाखेरि चाहिँ त्यसमा चाहिँ नाम दिँदाखेरि चाहिँ मलाई चिन्ता लागिरहेछ भनेर पनि उहाँले व्यक्त गर्न वा नाम दिन सक्नुहुन्छ होइन। अब त्यस्तै गरेर मैले पनि नाम दिँदाखेरि चाहिँ मलाई पनि एउटा चाहिँ डर चाहिँ लागिरहेछ, यो कहिले सक्छ भन्ने पनि होइन, त्यो पनि एउटा हामी नामाकरण गर्ने पर्यो। र अर्को चाहिँ
तेस्रो चरणमा चाहिँ हामीले चाहिँ आफ्नो होइन सम्पूर्ण ध्यान होइन आफू के गरिरहेछु भनेर दिनुपर्ने हुन्छ होइन एउटा चाहिँ इङ्गेज हुने भन्छौँ हामीले यसमा चाहिँ। अनि जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ वर्तमान स्थितिमा रहन पनि यसले मद्दत पुर्याउने हुन्छ। अब त्यस्तोमा चाहिँ अब स्वास्थ्य कर्मीहरूले चाहिँ अब चिया पिउँदै हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ चिया पिउँदाखेरि त्यसको रङ कस्तो छ होइन अनि त्यस्तो कस्तो खालको बास्नाहरू आइरहेछ होइन त्यो पनि उहाँले महसुस गर्न सक्नुहुन्छ। र खाँदाखेरि त्यसको तापक्रम कस्तो छ त, घाँटीमा पुग्दाखेरि निल्दाखेरि कस्तो छ, तातो छ कि चिसो छ त्यो पनि महसुस गर्नुहुन्छ। र स्वाद कस्तो छ त, अब स्वाद पनि तितो छ कि होइन अब गुलियो खालको छ त्यो पनि उहाँले चाहिँ महसुस गर्न सक्नुहुन्छ। अनि त्यस्तो वर्तमान स्थितिमा रहँदाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै सहजीकरण पनि हुन्छ। अब त्यस्तै गरेर मलाई पनि अहिले पोडकास्ट गर्दै गर्दाखेरि तपाईँसँग बसेर ध्यान दिँदा होइन तपाईँले भनेको कुराहरू सुन्दाखेरि पनि एकदमै त्यसले गर्दाखेरि पनि मलाई राम्रो पनि लागिरहेछ। यसले चाहिँ आफूलाई चाहिँ अरूतिर ध्यान पनि जान दिँदैन र आफ्नो मनलाई र आफ्नो सोचलाई पनि स्थितीकरण गर्न पनि एकदमै मद्दत पुर्याउने हुन्छ। यो अर्को तरिका भनेको चाहिँ अब कतिपय स्वास्थ्यकर्मी साथीहरूमा चाहिँ होइन उहाँहरूलाई चाहिँ निन्द्रामा समस्या एकदमै देखिएको छ। अब राति सुतिरहेको बेलामा पनि त्यो सोचहरू आउने कि अब भनौँ न अब त्यति बेलामा पनि उहाँले पहिचान गर्नु जरुरी हुन्छ मलाई कस्तो खालको सोचहरू आएछ होइन। अब म निदाउन सकिनँ भनौँ न म कमजोर छु भन्ने सोचहरू आउन सक्छ। त्यस्तो बेलामा नै उहाँलाई चाहिँ हामीले चाहिँ त्यो सोचलाई पहिचान गर्ने र दोस्रोमा चाहिँ अब नामाकरण गर्ने मलाई चाहिँ निन्द्रा लागिरहेछन भनेर एउटा नाम दिने। अनि त्यस्तो गर्दाखेरि चाहिँ उहाँलाई सहजीकरण हुने भइहाल्यो। अनि अर्को कुरा चाहिँ आफूलाई चाहिँ तेस्रो चरणमा चाहिँ उहाँले चाहिँ आफ्नो सम्पूर्ण ध्यान होइन चाहिँ अरूतिर लाने कि जस्तै अब उठ्ने होइन बरु उठेर श्वास प्रश्वास अभ्यासहरू गर्न सक्नुहुन्छ। लामो सास लिने 1 2 3 गर्दै रोक्ने अनि बिस्तारै छोड्ने हात खुट्टाहरू तन्काउने अभ्यासहरू पनि उहाँले गर्न सक्नुहुन्छ। यो अभ्यासहरू चाहिँ उहाँले चाहिँ दिनहुँ गर्नुपर्ने हुन्छ र बिस्तारै कमर्सियल रूपमा उहाँले चाहिँ गर्दै गइसकेपछि आफ्नो व्यवहारमा पनि ल्याउन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै राम्रो भएको पाएका छौँ। निकै विधिगत रूपमा यहाँले चाहिँ समस्याको समाधानहरू बताइदिनु भयो। हाम्रो दर्शक श्रोतालाई पनि यदि यस्तो किसिमको समस्या जस्तै निद्रा नलाग्ने, डर लाग्ने, चिन्ता लाग्ने समस्या छ भने सबिनाजीले अहिले भन्नुभएको विधिहरू अपनाएर चाहिँ यहाँहरू समाधानतर्फ लाग्न सक्नुहुन्छ। यहाँले समस्या बताउने क्रममा जति पनि समस्याहरू बताउनु भयो अहिले हाम्रो अग्रपन्थीमा रहेर काम गर्ने जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई ती समस्याहरूले दीर्घकालीन रूपमा असर पर्ला कि नपार्ला त, अनि पार्यो भने कस्तो किसिमको समस्याहरू चाहिँ देखा पर्ला? हजुर धन्यवाद निस्माजी। यस्तोमा चाहिँ अवश्य नै पार्छ नि होइन। अब यस्तो अग्रपन्थीमा काम गर्ने स्वास्थ्य कर्मीहरूमा चाहिँ मानसिक स्वहेरचाह गर्नु भएन भने उहाँलाई चाहिँ दीर्घकालीन रूपमा पनि नकारात्मक असरहरू पारेको देखिन्छ। जसमा चाहिँ उदाहरणका लागि चाहिँ होइन मैले बिरामीहरू हेर्दा पनि ठिक भएन भने पछुतो लाग्ने र अर्को चाहिँ कामप्रतिको रुचि कम हुने, जुन कुरा पहिला खुसी लाग्थ्यो त्यो कुराहरूमा खुसी नलाग्ने, ध्यानहरू पनि केन्द्रित गर्न एकदमै गाह्रो हुने र डर लाग्ने, चिन्ता लाग्ने, त्यस्तै गरेर निराशापन पनि महसुस गर्नुहुन्छ। र अर्को चाहिँ घर परिवार र सहकर्मी साथीहरूमा पनि झै झगडाहरू पनि भएको पाइन्छ र त्यसले गर्दाखेरि पनि उहाँहरूको चाहिँ मानसिक सुस्वास्थ्यमा पनि असर गरेको पनि देखिएको छ। र यस्ता अग्रपन्थीमा काम गर्ने व्यक्तिहरूमा चाहिँ होइन दैनिक रूपमा चाहिँ काम होइन सामाजिक र कार्यहरू गर्न चाहिँ गाह्रो भएको खण्डमा वा 2 हप्ताभन्दा बढी भएको खण्डमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ मनोचिकित्सक र चिकित्सक मनोविदलाई देखाउन पनि हामीले सल्लाह दिन सक्छौँ। अब यी सबै समस्याहरूको समाधान पनि त होला नि त सबिनाजी? यसको लागि चाहिँ हामीले समाधान गर्न चाहिँ उहाँहरूको चाहिँ स्वहेरचाह गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। र पहिलो त उहाँहरूले दिनचर्याको सुनिश्चित गर्नु पर्यो होइन। अब दिनभरि म के गर्छु भनेर त्यसरी योजनाहरू बनाउने र त्यस्तै गरी शारीरिक रूपमा व्यायामहरू गर्ने, त्यस्तै गरी खानेकुरामा ध्यान दिने, नियमित रूपमा चाहिँ
आराम गर्ने र सुत्ने पनि गर्न पर्ने हुन्छ। र अर्को कुरा चाहिँ मनोवैज्ञानिक रूपमा पनि स्वहेरचाह गर्न पर्नेमा चाहिँ आफूले रुचिअनुसार जर्नल, चिठीहरू, कथाहरू पनि पढ्न वा लेख्न पनि सक्नुहुन्छ। र अर्को कुरा चाहिँ आफूलाई मनपर्ने साथी होइन साथीहरूसँग मनको कुराहरू व्यक्त गर्ने, जसले गर्दाखेरि उहाँलाई मन पनि हल्का हुन्छ। र अर्को चाहिँ बालबालिकाहरूसँग पनि खेल्न सक्नुहुन्छ। र त्यस्तै गरेर आध्यात्मिक स्वहेरचाहको लागि चाहिँ आफूले विश्वास गरेको भगवानको ध्यानहरू गर्ने अनि मेडिटेसनहरू, योगाहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर श्वास प्रश्वास अभ्यासहरू पनि उहाँहरूले गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर आफ्नो पेसा र काममा पनि स्वहेरचाह गर्नु एकदमै जरुरी छ। त्यसका लागि चाहिँ काम गरिसकेपछि कम्तीमा पनि 20 मिनट जति चाहिँ आराम गर्ने र आफूले चाहिँ घरमा दिने समय र काममा दिने समयलाई सन्तुलन पनि मिलाउन पर्ने हुन्छ। र त्यस्तै गरेर लागु औषधमा नलाग्ने जस्ता पनि हामीले सल्लाहहरू पनि दिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ मानसिक सुस्वास्थ्यमा यसरी हेरचाह गर्नुभयो भने उहाँलाई चाहिँ पछि हुने मनोसामाजिक समस्याहरूबाट पनि उहाँले चाहिँ बस्न सक्नुहुनेछ। हुन त अब स्वास्थ्य कर्मीहरू आफूमै पनि एकदमै सचेत हुनुहुन्छ होला होइन, उहाँहरूले पढे लेखेर धेरै कुरा जान्नु भएको छ होला, तैपनि स्वहेरचाहको जति पनि विधि यहाँले बताउनु भयो त्यसले उहाँहरूलाई मद्दत गर्छ भन्ने हामी आशा गर्छौँ। र अहिलेको समयमा उहाँहरूको मनोबल पनि एकदमै कमजोर भएको हुन्छ होला, समय नै त्यस्तै नै छ होइन। यस्तो समयमा चाहिँ उहाँहरूको परिवार तथा साथीभाइको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। अहिलेको समयमा उहाँहरूको मनोबल नबिग्रोस् होइन, अझै उहाँहरूको मानसिक स्वास्थ्यमा चाहिँ अझै नकारात्मक असर नपरोस् भन्नको लागि, सुनिश्चित गर्नको लागि चाहिँ परिवार र साथीभाइहरूको भूमिका कस्तो हुन्छ होला? अवश्य नै यस्तो कठिन परिस्थितिमा स्वास्थ्यकर्मीहरूको चाहिँ होइन मानसिक स्वास्थ्य राम्रो बनाउन र उहाँहरूको चाहिँ मनोबल कायम राख्नु एकदमै जरुरी हुन्छ। र परिवारको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र हामीले चाहिँ घर परिवारलाई के कुराहरू बताउनुपर्छ भने चाहिँ कि विश्व स्वास्थ्य सङ्गठनले होइन जारी गरेका नियमहरू चाहिँ पालना गर्ने भनेर हामीले पहिलो त उहाँलाई सिकाउनै पर्ने हुन्छ। र अर्को कुरा चाहिँ उहाँहरूले व्यक्त गरेका कुराहरू होइन चाहिँ ध्यानपूर्वक सुनिदिने होइन। अनि यस्तो कस्तो खालको उहाँहरूको चाहिँ डर चिन्ताहरू लागिरहेछ भावनात्मक रूपमा, त्यो कुराहरू चाहिँ स्वीकार पनि गर्न पर्ने हुन्छ घर परिवारले। र जुन स्वास्थ्यकर्मीहरूले चाहिँ मलाई डर लाग्छ, म कमजोर छु भन्ने सोचहरू आउँछ, त्यति बेलामा चाहिँ उहाँ घर परिवारले चाहिँ यो असामान्य परिस्थितिमा हुने सामान्य प्रक्रिया हो भनेर बुझाउने होइन। तपाईँलाई मात्र यस्तो भएको छैन, सबैजनालाई विश्वव्यापी नै सबैजनालाई यस्तो भइरहेछ भनेर नै हामीले सम्झाउन पर्ने हुन्छ। र अर्को कुरा चाहिँ जुन स्वास्थ्यकर्मीहरूले अभिव्यक्त गरेका भावनाहरू विचारहरू चाहिँ जायज छ होइन भनेर तपाईँले कस्तो महसुस भइरहेछ भन्ने कुरा म बुझ्छु भनेर पनि हामीले समानुभूतिहरू पनि व्यक्त गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ जुन भावनाहरू व्यक्त गर्नुभयो त्यसको लागि पनि धन्यवाद भनेर थप प्रोत्साहनहरू पनि हामीले दिनुपर्ने हुन्छ। यदि होइन उहाँले व्यक्त गरेका कुराहरू चाहिँ परिवारले बुझ्नु भएन होइन र सुनिदिनु भएन भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ नराम्रो लाग्छ, पछुतो लाग्छ, ला मैले किन उहाँसँग मैले मनको कुरा व्यक्त गरेँ भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि उहाँहरूको चाहिँ मनोबलमा कमी आउने हुन्छ होइन। त्यो चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ परिवारले उहाँहरूप्रति चाहिँ मायालु करुणामय भावनाहरू पनि व्यक्त गर्नुपर्ने हुन्छ। र अर्को यस्तो कठिन परिस्थितिमा उहाँहरूले काम छोडिदिने भन्ने सोचहरू पनि आउन सक्छ। त्यति बेलामा चाहिँ हाम्रो घर परिवार र मित्रजनहरूले चाहिँ जुन परिस्थिति हामीले परिवर्तन गर्न सक्दैनौँ त्यो हाम्रो हातमै छैन भनेर पनि हामीले सम्झाउन पर्ने हुन्छ उहाँहरूलाई। र अर्को चाहिँ यति बेला चाहिँ घर परिवारले उहाँहरूको दुःखहरू चाहिँ स्वीकार गर्न पनि मद्दत पुर्याउन पर्ने हुन्छ। त्यस्तै गरेर उहाँहरूको चाहिँ होइन आफ्नो मूल्य मान्यतामा पनि जिउन सिकाउन पर्ने हुन्छ। र आफ्नो मूल्य मान्यता पेसा चाहिँ छोड्नु भयो भने हजुरहरूलाई एकदमै गाह्रो हुन्छ भनेर पनि हामीले सम्झाउन पर्ने हुन्छ। र यदि होइन परिवारले चाहिँ मैले पहिला पनि उल्लेख गरेका थिएँ यस्तो मनोसामाजिक समस्याहरू देखा परेको खण्डमा चाहिँ उहाँहरूले चाहिँ घर परिवारले पनि रिफर गर्न पनि सक्नुहुनेछ। सबिनाजीले रिफर गर्नु मिल्छ भनेर भन्नुभयो, कता रिफर गर्नु मिल्छ होला? हजुरले रिफर भन्नुभयो होइन। रिफर गर्नका निम्ति चाहिँ हामीले चाहिँ होइन यस्तो मनोसामाजिक परामर्शहरू दिने थुप्रै खालको ठाउँहरू छ जहाँ चाहिँ अब टिपिओ नेपालको टोल फ्री नम्बरहरू पनि छ, कोसिस नेपाल, सिएमसी नेपाल र त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट पनि मानसिक विभागमा पनि हाम्रो टोल फ्री नम्बरहरू पनि छ, त्यहाँ पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब अलि व्यावसायिक जीवनतर्फ लगाउँ
सबिनाजी, अब उहाँहरू अहिले निरन्तर रूपमा अस्पताल गइरहनु भएको छ, आफ्नो सेवा प्रदान गरिरहनु भएको छ होइन। यस्तो समयमा चाहिँ अस्पताल प्रशासनको पनि भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अहिलेको समयमा यसै अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूप्रति चाहिँ प्रशासनको कस्तो भूमिका होला? हजुर, धन्यवाद निस्माजी। यस्तो अवस्थामा चाहिँ स्वास्थ्य कर्मीहरूको होइन मानसिक स्वास्थ्य कमजोर हुन नदिनका लागि अस्पताल प्रशासनको पनि ठुलो भूमिका रहेको हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ अब दिनौँ पढ्दै आएको सरसमाचारहरू पत्र पत्रिकामा चाहिँ के सुन्नमा आएको छ भने उहाँहरूको चाहिँ पिपिएको कमी होइन, मास्कको कमी भनेर पनि सुन्नमा आएको छ। अनि अर्को कुरा चाहिँ धेरै बिरामीहरू एउटै कोठामा हेर्दाखेरि पनि सङ्क्रमण हुने डर त पक्कै नै भइहाल्यो हो। अब यस्तो अवस्थामा चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ सुरक्षामा चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। र त्यस्तै गरेर अस्पताल प्रशासनले पनि होइन निकायहरूले पनि उहाँहरूको निम्ति चाहिँ राम्रा खालका होइन सुरक्षाका निम्ति चाहिँ पिपीहरू मास्कहरू चाहिँ सुनिश्चित गरिदिने र त्यस्तै गरेर अर्को चाहिँ सरसफाइमा एकदमै ध्यान दिने पनि गरिदिनु पर्ने हुन्छ। र अर्को चाहिँ विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका नियमहरू पनि पालना गर्न लगाउनु पर्ने भयो। र अर्को चाहिँ धेरै घन्टा काम गरिसकेपछि कम्तीमा पनि 20 मिनट जति चाहिँ आफूले आराम गर्ने होइन त्यो भन्नुपर्ने हुन्छ। र अर्को चाहिँ यदि स्वास्थ्य कर्मीहरूमा चाहिँ कोभिड-19 को होइन सङ्क्रमित हुनुभएको खण्डमा अस्पताल प्रशासनबाट चाहिँ उहाँहरूको छुट्टै आइसोलेसनको व्यवस्थापन क्वारेन्टाइनको व्यवस्थापन चाहिँ गरिदिनु पर्ने हुन्छ। र अर्को चाहिँ उहाँहरूले गरेका योगदानहरू होइन लाई चाहिँ हामीले प्रेरणा दिने र चिकित्साको कदर र सम्मान गर्नुपर्ने र प्रशंसा गर्नु चाहिँ उत्तिकै जरुरी हुन्छ। र त्यस्तै गरेर वित्तीय सहयोगमा पनि हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ इन्सुरेन्सको पनि व्यवस्थापन पनि गरिदिनु पर्ने हुन्छ। स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न त आवश्यक नै छ। मलाई कस्तो पनि लाग्छ भन्दा अहिलेको समयमा अस्पतालले नै केही क्रियाकलाप गरेर चाहिँ मानसिक स्वास्थ्यलाई सहज बनाउन चाहिँ सहयोग पनि गर्न सक्छ होला होइन त? हजुर, पक्कै पनि होइन। यसमा चाहिँ म एउटा उदाहरण दिन चाहन्छु, जहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मानसिक विभागबाट चाहिँ होइन अस्पताल प्रशासनबाट चाहिँ स्वास्थ्य कर्मीहरूकै निम्ति चाहिँ स्वहेरचाह र तनाव व्यवस्थापनको निम्ति चाहिँ कक्षाहरू पनि सञ्चालन गरेको थियो। अनि त्यो समूहमा चाहिँ कक्षाहरू सञ्चालन गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ होइन मानसिक सुस्वास्थ्यमा एकदम राम्रो पाइएको थियो। यस्तै खालका कार्यक्रमहरू चाहिँ अरू अस्पताल प्रशासन निकायहरूले चाहिँ सञ्चालन गर्नुभयो भने स्वास्थ्य कर्मीहरूको चाहिँ मानसिक सुस्वास्थ्य पनि एकदमै राम्रो हुन सक्छ। उदाहरण सहितै भन्नुभयो, पक्कै पनि यस्तो किसिमको कार्यक्रमहरू हरेक अस्पतालले गर्यो भने सहजै हुन्छ होला। अब स्वास्थ्य कर्मीले सबैलाई सहयोग गर्नुहुन्छ, तर स्वास्थ्य कर्मीले आफूलाई सहयोग चाह्यो भने चाहिँ के गर्न सकिन्छ त? विशेष गरी यो महामारीको समयमा यस्तो केही सङ्घ संस्था छन् अथवा हाम्रो सरकारले पनि केही लिएर आउनुभएको छ होइन, केही कार्यक्रम होला, केही फोन नम्बर होलान् जसले गर्दाखेरि चाहिँ उहाँले पनि सहयोग माग्न पाउनुहुन्छ, यस्तो केही छ? पक्कै पनि हाम्रो चाहिँ यो स्वास्थ्य कर्मीहरूकै निम्ति बनाएको चाहिँ वेबसाइटहरू छ होइन, जहाँ चाहिँ अब नेपाल सरकारको सहकार्यमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र त्यस्तै गरेर अरू संस्था जस्तै टिपिओ नेपाल, त्यस्तै गरेर विश्व स्वास्थ्य सङ्गठन र त्रिभुवन विश्वविद्यालयको मानसिक विभागद्वारा सञ्चालित होइन वेबसाइट छ। त्यो वेबसाइटको नाम चाहिँ www.mewellnepal.org.np रहेको छ। त्यहाँ चाहिँ कुनै पनि मनोसामाजिक समस्याहरू देखा परेको खण्डमा उहाँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ त्यहाँ चेकलिस्टहरू पनि रहेको छ। त्यो गर्दाखेरि चाहिँ यदि उहाँहरूमा समस्या देखेको खण्डमा उहाँहरूले चाहिँ मनोचिकित्सक र चिकित्सक मनोविदलाई पनि प्रत्यक्ष रूपमा सम्पर्क गरेर बुक गर्न सक्नुहुनेछ। भनेपछि सबैलाई सहयोग गर्ने स्वास्थ्य कर्मीहरूको सहयोगको लागि पनि वेबसाइट रहेछ www.mewellnepal.org.np। यही वेबसाइट भन्नुभयो सबिनाजीले। हजुर निस्माजी। अब लागौँ कुनै पनि अग्रपन्थीमा रहेर कार्यरत स्वास्थ्य कर्मीमा चाहिँ कोरोना संक्रमणको पुष्टि भएमा अब हामी सबैले पत्र पत्रिकामा समाचारमा देख्दै सुन्दै पढ्दै आएको कुरा के रह्यो भन्दाखेरि कोरोना संक्रमण पश्चात चाहिँ जति यो अग्रपन्थीमा कार्यरत स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विभिन्न किसिमको लालचना विभेदहरू चाहिँ भोग्नु परिरहेको छ, जुन चाहिँ गलत हो, जुन नहुनु पर्ने हो। यसमा दुई मत छैन। साथै अब कोरोना संक्रमण पुष्टि भइसकेपछि एउटा शारीरिक पीडा हुन्छ
हुन्छ नि, एउटा रोग हो, शारीरिक पीडा हुन्छ नै। साथै कोरोना संक्रमण पुष्टि भइसकेपछि मानसिक अथवा मनोसामाजिक समस्याहरू पनि आउने कुरा त हामीले विभिन्न एपिसोडमा हामीले नै भनेका पनि छौँ, कुरा पनि गरेका छौँ र यो चाहिँ सबैमा हुन्छ नि, होइन त। अब यस्तो समयमा अझ छरछिमेकले, आफन्तजनले, समुदायले विभेद, होइन, लालचना यस्तो लगाउँदाखेरि चाहिँ अझ उहाँहरूको मानसिक स्वास्थ्यमा चाहिँ असर पर्छ जस्तो लाग्छ। उहाँहरूको मानसिक स्वास्थ्य अझ राम्रो बनाउन अथवा मनोबल बढाउनको लागि चाहिँ छरछिमेक, होइन, अनि समुदाय, समाजको कस्तो भूमिका हुन्छ त? हामीले देख्न र सुन्नमा आएकोमा चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ समाजले दिने लालछना र विभेदले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ एकदम नकारात्मक असर गरेको छ। र अर्को कुरा चाहिँ छरछिमेकी, होइन, त्यस्तै गरी आफन्तजन र समुदायहरूले चाहिँ उहाँहरूले चाहिँ घरमा आउन नदिने, होइन, छुछु र दुर्दो जस्तो व्यवहारहरू गर्ने, आफूले मेहनत गर्दा गर्दै पनि मैले चाहिँ अरूलाई, होइन, राम्रो गर्न सकिनँ, सुख पाइनँ भनेर उहाँले महसुस गर्नु त स्वाभाविकै हुने भइहाल्यो। अनि अर्को कुरा चाहिँ जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो मनोबल पनि कमी आएको पनि देखिन्छ र उहाँहरूको मानसिक सुस्वास्थ्यमा पनि असर पारेको छ। र उहाँहरूलाई भएका मानसिक समस्याहरू पनि उहाँहरू खुलेर कुरा गर्न सक्नुहुन्न, किनभने उहाँहरूले खुलेर कुरा गर्नुभयो भने उहाँको अस्पतालको प्रशासन निकायहरूले पनि निकालिदिन्छ कि भन्ने डर त हुने स्वाभाविकै भइहाल्यो, होइन। र यसमा चाहिँ हामीले लालचना र विभेदलाई कम गर्न चाहिँ थुप्रै विधिहरू छन्, म त्यो हजुरहरूलाई बताउन चाहन्छु। पहिलो विधिमा चाहिँ यदि यस्तो अवस्थामा चाहिँ छरछिमेकीहरूले चाहिँ, होइन, आफन्त र समुदायहरूले चाहिँ कोभिड-19 भाइरस के हो त, यो कसरी बस्नुपर्छ भन्ने कुराहरू पनि हामीले चाहिँ बताउन पर्ने हुन्छ। र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जारी गरेको, होइन, नियमहरू पालना गर्ने, होइन, शारीरिक दूरीहरू कायम गर्ने, मास्कको प्रयोग गर्ने, त्योहरू पनि हामीले चाहिँ बुझाउन पर्ने हुन्छ र त्यसबाट हामीले पनि बस्न सक्छौँ भनेर नै समुदायमा चाहिँ जानकारीहरू दिनुपर्ने हुन्छ। र दोस्रोमा चाहिँ कोभिड-19 को डर, अफवाह खालका समाचारहरू हामीले फैलाउनु भएन, होइन। र तेस्रोमा चाहिँ, होइन, स्वास्थ्य कर्मीको काम, योग्यता र जात-जातिक अनुसार चाहिँ हामीले चाहिँ लालचना र विभेदहरू लगाउनु भएन, होइन। अब अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तथ्य जानकारीहरू मात्र लिने र दिने गर्नुपर्छ। अनि अर्को चाहिँ एकताबद्ध भएर चाहिँ लड्नुपर्छ भनेर हामीले चाहिँ हौसलाहरू दिनु पर्यो स्वास्थ्य कर्मीहरूलाई। कोभिड-19 को लालछना र विभेदका लागि चाहिँ स्वास्थ्य कर्मीहरूकै निम्ति चाहिँ युनाइटेड नेसन नेपालले पनि स्प्रिड लभ क्याम्पेन, माया फैलाउँ भन्ने पनि, होइन, अभियानहरू सञ्चालन गर्नुभएको छ। र मैले माथि उल्लेख गरेका जस्तै विधिहरू उहाँहरूले पनि अपनाउनुहुन्छ, त्यसले पनि गर्दाखेरि उहाँको एकदमै मानसिक सुस्वास्थ्यमा एकदमै राम्रो पारेको छ। र अर्को चाहिँ स्वास्थ्य कर्मीहरूमा चाहिँ कोभिड-19 भएर, होइन, उहाँहरू घर फर्किनु भयो भने पनि हामीले चाहिँ उहाँहरूसँग सकारात्मक सोच विचारहरू राख्ने, होइन, उहाँहरूलाई हौसलाहरू प्रदान गर्ने र प्रोत्साहन गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको थप मनोबलमा पनि राम्रो हुनसक्छ। र यी विधिहरू अपनायो भने हामीले चाहिँ लालचना र विभेदलाई चाहिँ कम गर्न चाहिँ मद्दत पुर्याउन सक्छौँ। पक्कै पनि सबिनाजी, आफूले आफूलाई बचाउन सकिन्छ तर कसैप्रति विभेद चाहिँ गर्न पाइँदैन। हामीले उत्तरबाट त्यही नै बुझ्यौँ, होइन त। यहाँले उत्तरमा भनि नै हाल्नुभयो हामीले चाहिँ तथ्यमा बढी ध्यान दिनुपर्छ भनेर। हाम्रो कार्यक्रमको अर्को भाग पनि तथ्य वा अफवाहको खुलासा नै रहेको छ। कोरोना महामारी सुरु भए यता समुदायमा विभिन्न किसिमको चर्चाहरू उठेका छन्, चर्चाको विषयहरू उठेका छन्। जस्तै एउटा नयाँ कुरा के निस्केको छ भन्दा ब्लड ग्रुप ए हुने व्यक्तिलाई चाहिँ कोभिड-19 लाग्ने सम्भावना बढी हुने र ब्लड ग्रुप ओ हुने व्यक्तिलाई चाहिँ कोरोना लाग्ने सम्भावना अलिकति कम हुने भन्ने किसिमको कुरा चाहिँ हामीले समुदायमा सुन्न पाएका छौँ आजकल। के यो कुरा तथ्य हो वा अफवाह? पक्कै पनि यो चाहिँ अफवाह नै हो, होइन। विश्व स्वास्थ्य सङ्गठन अनुसार कोभिड-19 को ब्लड ग्रुप ए भएकालाई बढी सङ्क्रमित हुने र ब्लड ग्रुप ओ भएकालाई चाहिँ कम सङ्क्रमित हुने भन्ने चाहिँ कुनै तथ्य जानकारी नै छैन। र जुनैसुकै ब्लड ग्रुप भए पनि कोभिड-19 को सङ्क्रमण हुने सम्भावना चाहिँ उत्तिकै रहन्छ। भनेपछि सबिनाजी यो अफवाह हो? हजुर। अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। हरेक एपिसोडमा हामीले हाम्रो दर्शक श्रोताहरूको लागि मानसिक स्वास्थ्य सहज बनाउनको लागि केही न केही अभ्यास छोडेर जान्छौँ। आजको दिनमा सबिनाजीले हामीलाई कुन अभ्यास सिकाउनुहुन्छ त? आज चाहिँ म मेकिङ रुम भन्ने अभ्यास गर्न गइरहेको छु।
यो यस्तो विषम परिस्थितिमा चाहिँ अग्रपन्थीमा काम गर्ने व्यक्तिहरू विशेष गरी स्वास्थ्य कर्मीहरूमा चाहिँ नकारात्मक सोचहरू आउने गर्दछ, जस्तै कमजोर छु होइन, त्यस्तै गरेर आउने गर्दछ। यस्तो बेलामा चाहिँ उहाँहरूले चाहिँ यस्तो अवस्थामा चाहिँ आकाशसँग चाहिँ तुलना गर्नुपर्ने हुन्छ। आकाशमा जसरी गड्याङ गुरुङ चट्यानहरू आउँछ र जान्छ, त्यस्तै गरेर पनि उहाँहरूको मनमा पनि यस्तो गाह्रो भएको परिस्थितिमा यस्तोहरू सोच आउनु स्वाभाविकै हो भनेर हामीले बुझाउनु पर्ने हुन्छ। र त्यस्तै गरेर अर्को कुरा चाहिँ हामीले चाहिँ यस समयमा होइन हामीले चाहिँ कसरी आकाश जस्तै स्थिर भएर समेटेर बस्ने भनेर पनि हामीले उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ। र जसरी हामीले जे सोच्यौँ होइन त्यही कुराले हाम्रो व्यवहारमा नै परिवर्तन आउने कुराहरू पनि हामीले बुझाउनु पर्ने हुन्छ। र यो चाहिँ अभ्यास चाहिँ होइन धेरै अग्रपन्थीमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ मद्दत पुर्याएको छ। आशा गर्छु हजुर दर्शकहरूलाई पनि यसले मद्दत पुर्याउने गर्दछ। ठिकै छ, अहिले हामी यो अभ्यास गर्दाखेरि तपाईँ कुर्सीमा हुनुहुन्छ भने कुर्सीमा नै बस्न सक्नुहुन्छ, र तपाईँ सुकुलमा हुनुहुन्छ भने सुकुलमा पनि बस्न सक्नुहुन्छ, र आफूलाई शान्त ठाउँमा राख्नुहोस् र बिस्तारै आँखा बन्द गर्नुहोस्। हरेक एपिसोड चाहिँ यो एपिसोडमा पनि मैले नै हाम्रो सबिनाजीलाई सहयोग गर्नेछु र हाम्रो दर्शक श्रोताले पनि सबिनाजीले जे भन्नुहुन्छ त्यसलाई चाहिँ गरेर चाहिँ यो अभ्यास सिक्न सक्नुहुन्छ, होइन त? हजुर, बिस्तारै आँखा बन्द गर्नुहोस् र एउटा याद गर्नुहोस्, दुःख दिइरहेको एउटा चिन्ता वा डर र भावनाहरू हुनसक्छ, त्यसलाई आउन दिनुहोस् र त्यसलाई याद गर्नुहोस्। र अहिले तपाईँको मनमा, स्वास्थ्य कर्मीहरूको मनमा पिपीको कुराहरू आइरहेको छ, त्यस्तै गरेर म कसरी पसल जाने होला भन्ने सोच आइरहेको होला, त्यस्तै गरेर फेरि म कसरी घर जाने होला भन्ने पनि सोचहरू आइरहेको होला। एकछिन तपाईँले त्यो कुराहरू याद गर्नुहोस् र जुन तपाईँको पीडा छ त्यसलाई एउटा वस्तुको रूपमा बनाउनुहोस् र त्यो वस्तुको आकार, तापक्रम, रङ कस्तो छ त्यो पनि याद गर्नुहोस्। त्यो जुनसुकै जे पनि हुन सक्छ। र त्यसलाई एउटा नाम दिनुहोस्। नाम दिँदा त्यो एउटा चिन्ताको नाम पनि हुन सक्छ। म कमजोर छु भन्ने पनि नाम हुन सक्छ। त्यो जे पनि हुन सक्छ। र त्यो नाम दिएर आफूले कल्पना गर्नुहोस् र यो नाम दियो भने तपाईलाई गाह्रो भएको पीडा, चिन्तालाई पनि कम गर्न सहयोग गर्छ। र त्यो चिन्ता र डरलाई आकाशमा हुने गड्याङ गुडुङ, चट्यान, पानी र हुरीको रूपमा तुलना गर्नुहोस्। र तपाईले लामो सास लिँदा तपाईको सम्पूर्ण पीडा सास हुँदै भित्र गएको महसुस गर्नुहोस्। र त्यो पीडा हटाउन वा बिर्सिन झगडा गर्नुको सट्टा जति सक्छ तपाई सास लिनुहोस् र तपाईले भित्र चाहिँ आकाश जस्तै ठूलो ठाउँ, स्पेस भएको र त्यो पीडा चाहिँ भित्र ओगटेको कल्पना गर्नुहोस् र त्यो पीडालाई त्यही राख्नुहोस् र बिस्तारै सासलाई बाहिर छोड्नुहोस्। त्यस्तै गरेर फेरि लामो सास लिँदा त्यो पीडा चाहिँ हावाहुरी जस्तै आकाशमा आइरहेको छ र गइरहेको महसुस गर्नुहोस्। र
जति जति तपाईँले सास लिनुहुन्छ त्यति नै तपाईँको विशाल हुँदै गइरहनु भएको छ र त्यो हुरी हावा आइरहेको महसुस गर्नुहोस् र त्यो पीडालाई त्यहीँ राख्नुहोस् र बिस्तारै सासलाई छोड्नुहोस् र हावा र हुरी र चट्याङसँग किन लड्नुहुन्छ? त्यस्तै गरेर हामीमा आउने चिन्ता डरसँग पनि लडेर कुनै फाइदा नै छैन। र त्यो आफैमा आउँछ, त्यो हावा हुरीलाई आउन पनि दिनुहोस् र बिस्तारै जान पनि दिनुहोस्। बरु त्यसको सट्टामा त्यो शक्तिलाई अरू कामको लागि सदुपयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईलाई अगाडि बढ्न पनि धेरै मद्दत पुर्याउने हुन्छ। र बिस्तारै तपाईले आँखा खोल्न सक्नुहुन्छ। एकदमै आनन्दित महसुस भयो सबिनाजी। हाम्रो दर्शक श्रोताहरूलाई पनि पक्कै पनि यो अभ्यास सँगसँगै गर्नुभएको छ भने चाहिँ यहाँले नै अहिले नै महसुस गरिसक्नु भयो होला। यदि गर्नुभएको छैन भने पक्कै पनि आफू खाली भएको समयमा यो अभ्यास गर्नुहोला र यसले यहाँलाई मद्दत पुर्याउँछ भन्ने हामी आशा गर्छौँ। र सबिनाजी, आज जति पनि कुराकानी यहाँले गर्नुभयो, मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिनुभयो, साथै जति पनि समस्याहरूको बारेमा हामीले चर्चा गऱ्यौँ र जति पनि समाधान यहाँले बताउनु भयो, त्यसले हाम्रो दर्शक श्रोतालाई सहज बनाउँछ, सहयोग गर्छ भन्ने हामी आशा गर्छौँ। आजको यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद निस्माजी। त्यस्तै गरेर युथ थिङ्कर सोसाइटी र UN वुमेनलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद सबिनाजी। यस कार्यक्रम मार्फत हामीहरूले यहाँहरूमाझ मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँहरूले मानसिक स्वास्थ्यबारे जानकारी पाउनुभयो होला भन्ने हामी आशा राख्छौँ। यस कार्यक्रमलाई थप सुन्नका लागि YTS केयरको सामाजिक सञ्जाल र युथ थिङ्कर सोसाइटीको वेबसाइटमा पनि यहाँहरूले हामीलाई भेटाउन सक्नुहुन्छ। यति मात्र नभएर यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो FM मा पनि प्रसारण हुनेछ। प्रदेश नम्बर 2 का लागि रेडियो वीरगञ्ज र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश FM र रेडियो सुदूर आवाजमा यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। यस कार्यक्रमप्रति आफ्नो केही जिज्ञासा अथवा गुनासाहरू रहेमा क्याप्सनमा दिएको प्रतिक्रिया फारम भरी हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्ट कार्यक्रममा हामीले यहाँहरूलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिनेछौँ। यस कार्यक्रमको 9औं श्रृङ्खलामा हामी सीमान्तकृत समुदायमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधान बारे विशेषज्ञहरूसँग छलफल गर्नेछौँ। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीहरूसँग अपडेट भइरहनु हुन यहाँमा आग्रह छ। यदि यहाँहरूलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या छ भने यहाँहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क राखी मद्दत माग्न सक्नुहुन्छ। यी नम्बरहरू निशुल्क हेल्पलाइन नम्बर रहेका छन्। यति भन्दै म निस्मा यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार।